समाचारपति.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल। नमस्कार, समाचार पार्टी डट कम हेरेर बसिरहनु भएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। म प्रह्लाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको जस्तै आज पनि हामी तपाईँको पञ्चाङ्ग, आजको राशिफल अनि तपाईँहरूकै कमेन्ट र जन्मदिनको शुभकामना लिएर उपस्थित भइसकेका छौँ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लागिरहेको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हो त्यो कुरा पनि लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ आफ्नो गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेखिदिनुहोला। दर्शक महानुभाव, यदि हाम्रो च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। र खास गरी तपाईँहरूको कमेन्टहरू हामीले राशिफलको पछाडि पढ्दै आइरहेका छौँ विगत केही दिनदेखि। त्यसकारण तपाईँहरूले पनि आफ्नो कमेन्टहरू तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अनि यदि भोलि कसैको जन्मदिन परेको छ तपाईँको आफन्तजन इष्टमित्र भने त्यो कुरा पनि तपाईँको कमेन्ट बक्समा कमेन्ट गरिदिनु भयो भने हामीले अवश्य पनि जन्मदिनको शुभकामना व्यक्त गर्नेछौँ। यो अनुरोध मैले गरेँ र लाग्छु आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्बत 2076 साल फागुन 21 गते बुधबार, इस्वी सम्बत सन् 2020 मार्च 4 तारिक, शक सम्बद 1941 परिधावी नाम संवत्सर उत्तरायण शिशिर ऋतु, नेपाल सम्बद 1140 चिलाथ्व, फाल्गुनको शुक्ल पक्षको नवमी तिथि। साथीहरू, यो पञ्चाङ्गपछि म ढिलो नगरिकन यहाँहरूको राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। आफ्नो काम आफैबाट हुँदा बढी सुविधा हुनेछ। अध्ययन अध्यापनमा कम प्रगति हुनेछ। कार्य क्षमतामा कुनै कमी आउने छैन। व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। गीत सङ्गीतमा अभिरुचि बढ्नेछ। आफन्तको सहयोग र सहानुभूति मिल्नेछ। साथीभाइका लागि समय र धन लगानी हुनसक्छ। ऋण लगानी नगर्दा राम्रो होला तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। समयमा सामान्य सुधार आउनेछ तर सहज तरिकाले कुनै काम हुने छैनन्। उपलब्धि विहीन काममा समय बढी खर्च हुनेछ। व्यापार व्यवसायबाट उचित प्रतिफल मिल्ने छैन। लगनशील भई गरेका केही कामले अन्तिम रूप लिनेछ। आत्मविश्वासको कमी हुनेछ। सफल यात्राको सम्भावना देखिन्छ। आफन्तले पराईको व्यवहार गर्नेछन् तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। मन चुनिनेछ। काम गर्ने वातावरण भत्किनेछ। उपलब्धिको संरक्षण गर्न गाह्रो होला। आफन्तसँग विश्वास र भरोसा टुट्ला। लगानी अनुसारको व्यापार व्यवसायबाट खासै उपलब्धि हासिल हुने देखिँदैन। आम्दानीका मार्गहरू बन्द हुनेछन् एवं खर्चका मार्गहरू बढी खुल्ला हुनेछन्। त्यसकारण आम्दानी र खर्चको सन्तुलन मिलाउनुहोला। खानपान नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्छ। उधारो कारोबार नगर्नुहोला तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। मिलेर काम नगर्नुहोला। विदेश यात्राको योग देखिन्छ। स्वतन्त्र प्रकृतिका व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। नोकरी तथा राजनीतिमा नयाँ अवसरको खोजी हुनेछ। भोग विलासिताका सामग्री खरिद हुनेछन्। मनमा सुख शान्ति मिल्नेछ। साथीभाइको सहयोग पाइनेछ। गीत सङ्गीत तथा कला साहित्यमा अभिरुचि बढ्नेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। ग्रह गोचर सामान्यतया अनुकूल नै देखिन्छ। कार्य लगनशीलता बढाउनुहोला। अरूको पूर्ण भरोसामा काम नगर्नुहोला। विरोधीको वक्र दृष्टि पर्नेछ। पढाइ लेखाइमा प्रगति कम हुनेछ। शृङ्गारिक तथा सौन्दर्य प्रशोधन जस्ता कामहरूबाट तपाईँलाई लाभ हुने देखिन्छ। धार्मिक आस्था र विश्वास बढ्नेछ। नयाँ कार्य योजनाको बारेमा विचार विमर्श हुनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। हेलचक्राई गर्दा आएको अवसर पनि फुत्किनेछ। सोच विचार गरेर अगाडि बढ्नुहोला। इज्जत प्रतिष्ठामा आँच आउने काम हुनसक्छ। राजनीति औजारभूत बन्नेछ। उपलब्धिका काममा बाह्य तत्त्व हावी हुने देखिन्छ। व्यापार व्यवसायमा अवनति हुनेछ। देखिएका सम्भावना क्षीण भएर जानेछन्। काम गर्नका लागि स्वास्थ्यले पनि कम नै साथ दिने देखिन्छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि।
काम गर्ने वातावरण बिग्रनेछ, उपलब्धिका काममा ढिलासुस्ती हुनेछ, व्यापार व्यवसायबाट उचित लाभ लिन सकिने छैन, वैदेशिक यात्राको सम्भावना देखिन्छ, विपरीत लिङ्गीबाट सहयोग मिल्नेछ, घरका समस्या समाधान गर्न गाह्रो हुनेछ, माल सामान हराउन वा चोरी हुन सक्छ। सचेत हुनुहोला तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, सबैलाई विश्वासमा लिएर काम गर्दा राम्रै हुनेछ, काम गर्दा साथीभाइको सहयोग पाइनेछ, सङ्घर्षबाट सफलताको शिखर चढ्न पाइनेछ, परिश्रमको अन्तिम परिणाम सुखद रहनेछ, कार्यक्षमतामा कुनै कमी आउने छैन, व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ, काममा ढिलासुस्ती भने पटक्कै नगर्नुहोला, शैक्षिक जागरण हुनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, दुःख पायो भन्ने कोही हुने छैनन्, तर दुःख दिन खोज्ने धेरै हुनेछन्, अरूको भरमा नपरिकन आफ्नो काम आफै अगाडि बढाउनु भयो भने मात्र तपाईँ आफ्नो मिसनमा पुग्न सक्नुहुनेछ, आर्थिक लाभ या आर्थिक प्रलोभनमा परेर बाह्य व्यक्तिसँग कुनै कारोबार नगर्दा नै तपाईँलाई राम्रो होला, दिएको धन डुब्न सक्ने सम्भावना देखिन्छ, स्पष्ट बोल्दा तपाईँ आफैलाई नोक्सानी हुनसक्छ, व्यापारमा उतार चढाव आउनेछ तपाईँ धनुराशि हुनेहरूका लागि। मकर राशि, कामको बिचमा विचार परिवर्तन नगर्नुहोला, लक्ष्यमा पुग्न सकिने छैन, पारिवारिक खर्च वृद्धि हुनसक्छ, काम गर्ने जोश जाँगर घट्ने छैन, जीवनसाथीको सहयोग लिएर काम गर्दा सजिलो होला, आर्थिक लगानीमा धेरै जोड नदिनुहोला, इच्छा र आकाङ्क्षा केही पुरा हुनेछन्, मिलेर गरेका कामबाट कम उपलब्धि हुनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, मित्रहरू टाढा हुनेछन् भने दुर्जनहरू नजिक आउनेछन्, सहज रूपमा काम हुने छैनन्, धेरै विश्वास गर्दा आशा निराशामा परिणत हुन सक्छ, व्यापार व्यवसायमा देखिएका सम्भावनाहरू क्षीण भएर जानेछन्, राजनीति व्यक्तिको धेरै भर नपर्नुहोला, आर्थिक कारोबारमा तपाईँले ध्यान दिनुहोला, जोखिम मोलेर काम गर्दा नोक्सान धेरै हुन सक्छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। अन्तिममा मेन राशि, समय आउँछ पर्खिँदैन, विचार पुर्याउनुहोला, आफ्नै प्रयास र प्रयत्नबाट धेरै काम बन्ने देखिन्छ, अरूको भरमा काम नगर्नुहोला, उपलब्धि कम हात लाग्नेछ, पढाइ लेखाइमा भन्दा आर्थिक कार्यमा बढी दखल हुनुहुनेछ, कामको बिचमा विचार परिवर्तन गर्दा लक्ष्य प्राप्ति हुने छैन, धन लगानी भन्दा श्रममा जोड दिनुहोला, व्यापारबाट आम्दानी बढ्नेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ, राशिफल कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु भयो भने हामी अत्यन्त आभारी हुनेछौँ। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला र आफ्नो ख्याल गर्नुहोला, किनकि स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, त्यसकारण तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला, देशभित्र हुनुहुन्छ भने आफ्नो गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला, यदि विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला, हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने दर्शक महानुभाव सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरिदिनुहोला। म अब हिजोको राशिफलमा कमेन्ट गर्नुभएको साथीहरूको कमेन्टतर्फ लाग्छु, यदि तपाईँले पनि आज कमेन्ट लेख्नुभयो भने भोलिको राशिफलमा हामी प्रस्तुत गर्नेछौँ, यदि भोलि कसैको जन्मदिन परेको छ भने पनि कृपया जन्मदिनको शुभकामना दिन सक्नुहुनेछ, कमेन्ट पनि लेख्न सक्नुहुनेछ। विनोद आले लेख्नुहुन्छ, आजको राशिफल पनि राम्रो रहेछ, धन्यवाद गुरुजी भन्नुभएको छ, धेरै धन्यवाद छ। चित्र मगरले, नमस्ते सर, म अबुधाबीदेखि दिल्ली हेर्दै आएको छु भनेर लेख्नुभएको छ, धेरै धन्यवाद छ। LGHGL, नमस्कार सर, म हजुरको राशिफल दैनिक हेर्ने गर्छु, म जोर्डनबाट सुनिता राई भनेर लेख्नु भएको छ। त्यस्तै गरी सुरवीर गुरुङले, गुरुजी नमस्कार भनेर लेख्नु भएको छ। सानु थापाले जहिले पनि हामीलाई इमो पठाउनुहुन्छ, धेरै धन्यवाद छ। जिना थापाले सधैँ कमेन्ट गर्नुहुन्छ, ओके थ्याङ्क यू सो मच सर, नाइस राशि भनेर भन्नुभएको छ। वाइल्ड गोर्खाजलाई मैले सधैँभरि एउटै कुरा भन्ने गरेको छु र उहाँले पनि एउटै कुरा लेख्ने गर्नुभएको छ, कृपया तपाईँले भनेका कुराहरू सम्भव नहुन सक्छन्, सधैँभरि आफैले चाहेको मात्रै हुन्थ्यो भने यो संसार कहाँ पुग्थ्यो होला, एकचोटि विचार गर्नुहोला, अर्कोचोटि कमेन्ट गर्दाखेरि उहाँले तारानाथ पराजुली गुरुलाई चाहिँ धेरै मिस गरिरहनु भएको छ। त्यस्तै गरी छेकी शेर्पाले आइएम छेकी हङकङ भनेर लेख्नु भएको छ। त्यस्तै गरी शान्ति कटवालले हाई
आई भनेर लेख्नु भएको छ। चित्र खतिवडाले जय श्री राधे श्याम हजुरलाई धेरै धेरै धन्यवाद भनेर लेख्नु भएको छ। धेरै धन्यवाद छ चित्रजी। त्यस्तै गरी गुरु गुण राणाले नमस्कार गुरु हजुरको आवाज अति नै मिठो लाग्छ मलाई गुरुजी युएईबाट भनेर लेख्नु भएको छ। धेरै धन्यवाद छ। गीता कोइरालाले गुरु नमस्कार हजुरको राशिफल रेगुलर हेर्ने गर्छु कतारबाट भनेर लेख्नु भएको छ। धेरै धन्यवाद छ। अनि शोभिदा ठकुरीले लेख्नुहुन्छ गुरु 2075 चार महिना 17 गते साँझ 8 बजी जन्मेको बच्चाको राशि को हुन्छ प्लिज बताइदिनु न भनेर लेख्नु भएको छ। तपाईँले पर्सनल म्यासेज गर्नुहोला यो राशि सुन्नका लागि। र गङ्गा कुमारले मलेसियाबाट हेर्दैछु दैनिक हेर्छु भनेर लेख्नु भएको छ। धेरै धन्यवाद छ। नेपाली कान्छाले गुड मर्निङ गुरुजी भनेर लेख्नु भएको छ। धेरै धन्यवाद छ। सन्दीप सारूले साउदी भनेर लेख्नु भएको छ। सन्दीपजी धेरै धेरै धन्यवाद छ। शान्ति कटुवालले नम्बरको भनेर लेख्नु भएको छ। बुझिएन होइन, फेरि त्यहाँ इमो फर्काउनु भएको छ सन्दीपजीले। धेरै धन्यवाद छ। विष्णु आले नमस्कार गुरु हङकङबाट भन्नुभएको छ। रित्ता केसीले रेगुलर हेर्छु भनेर लेख्नु भएको छ। सुशु लिम्बुले नमस्ते गुरु म कतारबाट भनेर लेख्नु भएको छ। जनक सिग्देले आइएम इन्डिया भनेर लेख्नु भएको छ। बेजी माले लेख्नुहुन्छ एङ्कराबाट, हिजो पनि लेख्नुभएको थियो, लेखिरहनुहुन्छ। छेकी शेर्पाले हाई आइएम छेकी हङकङ भनेर फेरि लेख्नुभयो। ओम बुढाथुकले गुरु नमस्ते म अस्ट्रेलियाबाट हेरिरहेको छु भनेर लेख्नु भएको छ। तपाईँ कमेन्ट गर्नेहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। आज पनि तपाईँहरूले कमेन्ट लेख्नुहोस्, भोलिको राशिफलमा तपाईँहरूको कमेन्ट हामी पढ्नेछौँ। कसैको जन्मदिन परेको छ आफन्तजन इष्टमित्र साथीभाइ भने पनि तपाईँहरूले चाहिँ जन्मदिनको शुभकामना दिन सक्नुहुनेछ। धेरै धेरै धन्यवाद छ। र आज जन्मदिन मनाउँदै गर्नुभएका सबैलाई हार्दिक मङ्गलमय शुभकामना छ। जन्मदिनको धेरै धेरै शुभकामना छ। आज जन्मदिन मनाउँदै हुनुहुन्छ रोहित गिरीले, त्यस्तै गरी उषा खनालले, प्रशान्त घिमिरे, सन्तोष अधिकारी नेपाली भन्नुभएको छ। उहाँहरूले चाहिँ जन्मदिन मनाउँदै हुनुहुन्छ। आज जन्मदिन मनाउँदै गर्नुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभाव, तपाईँको आफन्तजन इष्टमित्र साथीभाइ सबैलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। आजको यो जन्मदिन सँगै ह्याप्पी रिटर्न्स फ्रम द डे भनेर भनिन्छ होइन। आजदेखि खास गरी खुसियाली छाओस्, सुख होस् जीवनमा, सुख शान्ति समृद्धि छाओस्, उत्तरोत्तर प्रगति होस्, सुस्वास्थ्य र दीर्घायु होस्, यो कामना हामी व्यक्त गर्दछौँ। ह्याप्पी बर्थडे टु यु अल साथीहरू, जो जसले आज जन्मदिन मनाउँदै हुनुहुन्छ या तपाईँको आफन्तजन जो जसले मनाउँदै हुनुहुन्छ। यदि तपाईँको आफन्तजनले भोलि जन्मदिन मनाउँदै हुनुहुन्छ भने आज तपाईँले कमेन्ट गर्नुभयो भने भोलि उहाँहरूको नाम उच्चारण सहित यहाँको माध्यमबाट हामीले चाहिँ उहाँहरूलाई पनि जन्मदिनको शुभकामना व्यक्त गर्दछौँ। यो सँगै आजको पञ्चाङ्ग, तपाईँहरूको राशिफल अनि तपाईँहरूले गर्नुभएका कमेन्टहरू र जन्मदिनको शुभकामना सहितको श्रृङ्खला आजका लागि यति नै। बिदा माग्नुपर्ने बेला भएको छ। मैले अन्तिममा फेरि भन्छु, कृपया हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अरू पनि हामीले भिडियोहरू राखेका छौँ, यहाँहरूले हेर्नुहुन्छ या हुँदैन, प्रतिक्रिया चाहिँ ती भिडियोको कमेन्ट बक्समा गएर प्रतिक्रिया जनाउनु भयो भने हामीलाई थाहा हुन्छ कि उहाँ चाहिँ हाम्रो रेगुलर साथी हो भनेर चाहिँ थाहा हुन्छ। त्यस कारण अरू भिडियोहरू पनि मन पराइदिनु होला, सेयर गरिदिनु होला र यो राशिफल पनि अरू माझ पुर्याउनका लागि पनि तपाईँहरूले चाहिँ कम्तीमा सेयर गरिदिनु होला आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा। यति भन्दै आजका लागि बिदा माग्नुपर्ने बेला भएको छ। हेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। भोलि फेरि हाम्रो भेट भइहाल्नेछ होइन, त्यस कारण समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।